About your visit in Samachar. I'm very happy to be back here in Nepal. Yes. संयुक्त राष्ट्र अमेरिका को एमसीसी को उपाध्यक्ष थे उपाध्यक्ष सहित को टोली ले हमारे पार्टी का आदरणीय अध्यक्ष केपी शर्मा ओली जी संग भर्भर शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेट को क्रम में खास करी मूलभूत रूप में अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो. अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ. हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ. लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो. यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो. हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसिसीको सन्दर्भमा हिजो हामी गभर्मेन्ट हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईवटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ. हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ. सरकार थियौँ सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन. अहिले हामी अपोजिसनमा छौँ. हाम्रो भूमिका बदलिएको छ. हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन. तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ. त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन. रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो. यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र हाम अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो. यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ. तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ. हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ. हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ. आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ. त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ. भन्नाको तात्पर्य यदि अहिले रुलिङ पार्टीले तपाईँहरूसँग छलफल गरेर यो विषयको सन्दर्भमा गरे भने कुराकानी त्यसपछि हामी छलफल गर्छौँ. हाम्रो पार्टीभित्र छलफल हुन्छ, पार्टी त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ. विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भयो.